कति घर बनाएको छ सर हाम्रो यसरी? दसवटा ए तिन कोठाको रहेछ नि त, जिप्सन सिप्सन हालेर होइन टक्क चाहिँ चिटिक्कको हजुरको घर यतिको बनाउनु यतिको छैन सर मेरो जिप्सन हाल्न सके होइन नि सर, जिप्सनबाट हाल्न सके होइन सर। यसको बारेमा अलिकति केही ब्रिफिङ गरिदिनुहोस् ल, अलिकति यता शीतलमै आयो। यो घरहरू कहिले निर्माण भएका, कति कस्टिङमा, कस्तो व्यक्तित्वहरूलाई चाहिँ दिनु मिल्ने? यो छत्रदेव जनता आवास कार्यक्रम 2076 सालदेखि थियो है। हजुर, 76 सालमा जग्गा खरिद कार्य अगाडि बढेको। हजुर, अनि 77 सालमा यो फिल्ड गार्डन र माथिपट्टि सभा हाल छ, बहुउद्देश्यीय सभा हाल। हजुर, त्यो निर्माण भयो। त्यसपछि कर्मी ग्रुपमा अर्को वर्ष 5 वटा घर, 7 वटा घर। हजुर, अनि फेरि त्यसबाट बचत रकमले एउटा घर। हजुर, अनि फेरि अर्को वर्ष, गत वर्ष चाहिँ यहाँ 2टा घर थपिएर अहिले जम्मा 10 वटा घर रहेका छन्। यो जग्गाहीन भूमिहीन वर्गको लागि केन्द्र भएर यो घर बनाइएको हो। सुरुमा 8 वटा बनाउने त्यो लक्ष्य चाहिँ प्रत्येक वडाबाट 1-1 वटा भूमिहीनलाई यहाँ स्थानान्तरण गर्ने भन्ने हो। यसमा यस सँगसँगै 2 रोपनी खेत पनि सँगसँगै दिने यहाँ आउनेलाई गरिकन। ए यता दायाँ र बायाँ खेत छ, त्यही छत्रदेव जनता अगाडि भएको बारीहरू उहाँहरूले आफ्नो अनुसार प्रयोग गर्न सक्नुहुन्छ। एक घर एक धारामै गएको छ, खानेपानीको सुविधा यहीँ छ। हजुर, अनि अहिले एउटा 3 कोठाको घर। हजुर, अनि सोलर लाइटहरू अनि 4 वटा जडान गरिदिएको छ। अनि प्रत्येक घरमा सोलर जडान छ घरको लागि छुट्टै, विद्युत सेवा नभएर हो? होइन, छ विद्युत पनि छ, वैकल्पिक ऊर्जाको रूपमा। हजुर, त्यसको पैसा तिर्नु परेन, यहाँको उहाँहरूलाई कुनै पनि भाडा लाग्दैन अस्तासम्म। यो जग्गाहरू उहाँको नाममा हुन्छ कि के हुन्छ? यो सरकारले सरकारकै नाममा हुन्छ। यो घरको कस्टिङ कति आयो सर? एउटा घर यो पुरै फिनिसिङ सहित चाहिँ हाम्रो 18 लाख रुपियाँ। यो भनेको त हाम्रो सवाल, हाम्रो 90 लाख लागतमा सवाल र एउटा टोइलेट सार्वजनिक त्यो छुट्टै। यो यहाँ सवाल के परिजनको लागि? उद्देश्य सवाल भन्दा यहाँ तालिम सालिम यहाँको लक्षित वर्गलाई तालिम सालिम दिनको लागि भनेर 6 नम्बर वडा कार्यालयको बहुउद्देश्य सभा त्यसैले 6 नम्बर वडा कार्यालय यहाँ नजिकै छ? होइन, छैन, माथि छ। यो तल्लो बेल्टको कार्यक्रम यहाँ बस्ती चाहिँ यो तलको यो खोला लाइनमा यो पुरानो कुन गाविस भयो? एउटा घरमा 3 वटा कोठा, 3 वटा कोठा चाहिँ राम्रो राम्रो कोठाहरू निस्किएर चाहिँ टक्क जिप्सनहरू राखेर दामी छ ल। 4 परिवार भन्ने कुरो हो। कतिवटा घर पुरै प्रयोग भएको छैन, 6 वटा खाली छ। अनि राम्रो रहेछ कि होइन? यो खालको चाहिँ भूमिहीन जनताको लागि छत्रदेव गाउँपालिकाले एउटा घरको कस्टिङ 18 लाख, 18 लाख कस्टिङमा चाहिँ उहाँहरूलाई यो किसिमको घरहरू चाहिँ बनाइदिएको रहेछ है। यहाँनिर 10 वटा घर छ, अनि सोलर जडानसहित 25 वाटको सोलरसहित यहाँनिर बिजुली पनि सुविधा छ, उहाँहरूलाई बारीको पनि व्यवस्था छ, अनि 2 कि 4 रो पनि भन्नुभयो खेतको पनि व्यवस्था सुविधा छ है। यो फोरो चाहिँ अलिकति यिनी खेत पनि हुन्न होइन ल, यिनी खेत पनि उहाँहरूलाई नै अहिले चाहिँ पालिकाले युज गर्न दिएको छ है। जुस पालिकाले चाहिँ
गर्नु चाहिँ गरेर चाहिँ मज्जाको यहाँ माथि पनि अब सभा हाल अनि गेटहरू पनि टक्क रहेछ है चाहिँ टोटलमा 10 वटा घर बनाएर चाहिँ दामी छ जिप्सम छिप्सम छ है सोलार छ अनि खानेपानीको व्यवस्था होइन हरेक चिज अनि खेत बारी होइन जस योभन्दा के गर्ने एउटा स्थानीय सरकारले होइन गर्न सक्ने भने यही होला हेर्नुहोस् त पछाडि कस्तो बवाल देखिन्छ एउटा स्थानीय सरकारले गर्ने जिम्मेवारी चाहिँ छत्रदेव गाउँपालिकाले यहाँको चाहिँ भूमिहीन स्थानीयको लागि चाहिँ यो चाहिँ बवाल एकदम दामी गरेको रहेछ है यो घर हेर्नु कस्तो मस्त छ ल हेर्नु त यतिको घर भएपछि के चाहियो भने एउटा परिवारको लागि एकदम इनफ छ होइन 3 वटा कोठा एउटामा किचन गराउनु मिल्यो 2 वटामा चाहिँ बेडरुम गराउनु मिल्यो होइन अनि बाहिर टोयलेट चाहिँ बाहिर होइन योभन्दा यो चाहिँ यो सबैको गाडी पछाडि राम्रो छ यो साधु यस्तो बवाल भइरहेछ नि यस्तो नौलो नौलो चिजहरू चाहिँ देखिरहेको छु यो बहुउद्देश्य सभा हाल्ने यहाँको यसको त चाबी छैन होला क्या हामीसँग होइन ए ल यहाँनिर चाहिँ यसरी छत्रदेव गाउँपालिका वडा नम्बर 6 स्थित छत्रदेव जनता आवास समुद गार्डन छत्रदेव गाउँपालिका अध्यक्ष श्री लेखनाथ पोखरेलज्यूको बाहुलीबाट चाहिँ सम्पन्न भयो हजुर इन्ग्रेभर भनेको यो बनाउनेको होइन यो पछाडिको दुई रोपनी जग्गा पनि यो खेत पनि उहाँहरूलाई नै हस्तान्तरण गरिएको छ अहिले तत्कालको लागि चाहिँ प्रयोगको लागि यस्तो बवाल ठाउँ छ